सर्वप्रथम अनिताजीलाई यो सानो परिचयको लागि धेरै धेरै धन्यवाद। तमयुला सोचदीलाई यो कार्यक्रम आयोजना गरेर स्रोत व्यक्तिको रूपमा यो मौका दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद छ। विशेष गरेर हाम्रो डाक्टर गणेश गुरुङ मामाज्यूलाई। आज मैले सानो यो बाढी पहिरो र विकास भन्ने जुन यहाँले एउटा शीर्षक राख्नु भएको छ त्यो विषयमा केही कुराहरू सेयर गर्न गइरहेको छु। त्यो सेयर गर्नुभन्दा अगाडि म मेरो परिचय अनिताजीले दिइसक्नु भएको छ। त्यसैले ढिलो नगरिकन म मेरो संस्था कादुरी एग्रिकल्चरल एड एसोसिएसन, त्यस्तै जहाँबाट म अहिले पिएचडी गर्ने अन्तिम क्षणमा छु, युनिभर्सिटी अफ पेरिसको। तपाईँ स्क्रिनमा देख्नुहुन्छ मेरो 3 जना सुपरभाइजरहरू हुनुहुन्छ, प्रोफेसर डाक्टर जिल्स अर्नोट पसेटा, प्रोफेसर डाक्टर मोनिक फोर्ड र डाक्टर रेनरबेललाई एउटा संस्था र युनिभर्सिटीको यो 3 जना प्रोफेसरलाई यो आजको प्रस्तुति डेडिकेसन गर्न चाहन्छु। त्यति भन्दै म आफ्नो प्रस्तुति सुरु गर्दछु। मैले यो प्रस्तुति 4 वटा शीर्षकमा बाँडेको छु। पहिलो, प्राकृतिक प्रकोप र विपद। यो विषयमा अझै पनि हामी नेपाली जनमानसमा धेरै कन्फ्युजन छ। म यति कुरा भन्न चाहन्छु, हामी इन्जिनियर साथीहरूमै पनि यो विषयले राम्रो किसिमको भाषित अथवा परिभाषा नपाउँदाखेरि हामी विपद र प्रकोप छुट्याउन सकिरहेका छैनौँ। त्यसले गर्दा हामीलाई एउटा मिसकन्सेप्सन भनौँ, हामीले गलत किसिमको धारणा हामीले बनिरहेको छ समाजमा। त्यसमा अलिकति प्रकाश पार्न चाहन्छु। नेपालमा बाढी र पहिरो किन आउँदछ, दोस्रो मेरो प्रस्तुति हुनेछ। तेस्रो, बाढी पहिरो आएपछि विपदमा कसरी परिणत हुन्छ, तेस्रो यो मेरो प्रस्तुति। र अन्तिममा के यस्ता विपदहरू नहुनबाट रोक्न सकिन्छ त, र हाम्रो विकास जति पनि हामीले यो नेपाल जस्तो ठाउँमा एउटा पहाडी भूभागमा विकासको कामहरू गरेका छौँ, ती तिनीहरूलाई दिगो बनाउन सकिन्छ, सस्टेनेबल डेभलपमेन्ट गर्न सकिन्छ भन्ने हुन्छ। त्यसकारण सबभन्दा पहिलामा चाहिँ पहिलो प्रस्तुति प्राकृतिक प्रकोप र विपद बारेमा केही बोल्न चाहन्छु। प्राकृतिक प्रकोप भनेको वास्तवमा यो पृथ्वीमा हैन, पृथ्वी जन्म भएदेखि नै हुने नियमित प्रक्रियाहरू। यसमा न त यसलाई हामीले रोक्न सकिन्छ हैन, न त यसको हामीले ठिक तरिकाले प्रेडिक्सन पनि गर्न सकिन्छ। अहिलेसम्म भूकम्पलाई हामीले प्रेडिक्सन गर्न सकिरहेको छैन। बाढी पहिरो हैन पनि कतिखेर आउँछ भन्ने कुरा ठ्याक्कै भन्न सक्दैन। तर यो चाहिँ पृथ्वी जन्मेदेखि आज र पृथ्वी रहन्जेल यो नियमित हुने प्रक्रिया हो। त्यसकारण चाहिँ प्राकृतिक प्रकोप भनेको पृथ्वीको आफ्नो निरन्तर चलिरहने एउटा प्रक्रिया मात्र हो, घटना मात्र। अब हामीले विपद भन्दाखेरि अब भूकम्पलाई पनि विपद भनिदिने, बाढीलाई पनि विपद भनिदिने, पहिरोलाई पनि विपद भनिदिने, त्यो चाहिँ होइन। जब यस्ता प्राकृतिक प्रकोप जस्तो बाढी पहिरोले हामी मानव बस्ती, मानवलाई र हामीले बनाएका संरचना, विकासका संरचनाहरूलाई असर गर्छ, बल्ल त्यो चाहिँ विपत्तिमा परिणत हुन्छ। यसरी हामीले बुझिदिनु पर्यो। पहिरो जाँदैमा त्यो विपद होइन, भूकम्प आउँदैमा त्यो विपद होइन। तर जब बाढी पहिरो भूकम्पले तपाईँ हाम्रो जनधनको क्षति गर्छ, त्यसपछि बल्ल विपद हो। त्यसकारण कहिल्यै पनि विपद नेचुरल हुँदैन। डिजास्टर एज सच आर नट नेचुरल भन्छ हैन। र हामीले भन्दै गर्छौँ प्राकृतिक विपद, जतिखेर पनि हामी सबैको मुखमा नेचुरल डिजास्टर भन्ने शब्दहरू हुन्छ, त्यो गलत हो। वास्तवमा विपद भनेको कहिले पनि प्राकृतिक हुनै सक्दैन। यही विषयमा मैले अहिले नेपालको कालीगण्डकी र यो हाम्रो सेती खोलाबाट यही विषयमा विद्यावारिधि गर्दैछु कि हामीलाई जति पनि डिजास्टरहरू भएको छ, दे आर नट नेचुरल अथवा दे वर नट नेचुरल, तिनीहरू प्राकृतिक थिएनन्, होइनन् पनि भनेर मैले यसलाई पुष्टि गर्न गर्दैछु हैन। र यो संसारले पनि अहिले यो मानिरहेको छ कि प्राकृतिक प्रकोप र विपद भनेको फरक हो। विपद कहिले पनि प्राकृतिक हुन सक्दैन। दोस्रो मेरो प्रस्तुति बाढी र पहिरो नेपालमा किन आइरहन्छ। पहिलो कारण प्राकृतिक कारण हो हैन। यो अघि नै मैले भनिहालेँ, पृष्ठभूमिमा भुइँचालो आउनु, पहिरो आउनु,
यो भनेको चाहिँ नियमित हुने प्रक्रिया हो। त्यसकारण नेचुरल कजेसका कारण जस्तो हाम्रो जियोलोजी र जियोमोर्फोलोजी, भूविज्ञान र भौगोलिक बनावट नेपालको कस्तो छ, नेपालमा पानी कसरी पर्छ, नेपालमा आइरहने भूकम्पहरू, नेपालमा बेला बेलामा फुट्ने हिमतालहरू, ग्लेसियर लेक आउटबर्स्ट फ्लड भन्छ, पहिरोले बनेका ठुला ठुला तालहरू, ल्यान्डस्लाइड ड्याम आउटबर्स्ट फ्लड भन्छ। यो चाहिँ नेचुरल कारणले गर्दाखेरि तपाईँ हाम्रो अगाडि बाढी पहिरो आइरहन्छ। अर्को मानवीय क्रियाकलाप पनि भइरहेछ, जस्तो हामी जथाभावी मोटर बाटो खन्दैछौँ, रोड कन्स्ट्रक्सन, हामीले बनाएका ड्यामहरू भत्किरहेको छ हैन, हामीले खोला थुन्छौँ, ड्याम बनाउँछौँ, त्यो ड्याम भत्किन्छ अनि त्यहाँबाट पनि बाढी आउँछ। हामीले पानी पर्दाखेरि जमिनमा बग्ने पानीलाई सुरक्षित तरिकाले ड्रेनेज व्यवस्थापन नगर्दाखेरि त्यहाँबाट पनि पहिरो बाढी आइरहेको छ। एकचोटि हेरौँ त नेपाल कस्तो छ। हजुरहरू सबैलाई थाहा छ, यति सानो नेपाल, जम्मा पूर्वदेखि पश्चिमसम्म 880 किलोमिटर अनि यसको चौडाइ 150 देखि 250 किलोमिटर, उत्तरदेखि दक्षिण। यस्तो ठाउँमा हाम्रो चाहिँ यो तपाईको जमिनको रिलिफ भन्छौँ हामी। हेर्नुहोस् त, अब 150 भनौँ न 160 किलोमिटर हामी होराइजन्टल डिस्टेन्स पार गर्दाखेरि तपाईको भर्टिकल डिस्टेन्स माउन्ट एभरेस्ट 0 देखि 8848 हैन, करिब करिब 160 किलोमिटरमा 9 किलोमिटरको तपाईको हाम्रो एलिभेसन उठिसक्यो। यस्तो चुच्चो परेको पहाड हैन, जताततै। अरू पनि हामीले लिएका छौँ, जस्तो वीरगञ्जबाट काठमाडौँको लिएका छौँ, नेपालगञ्जबाट जुम्लाको हैन। यो सबभन्दा उठेको भनेको माउन्ट एभरेस्ट 160 किलोमिटरमै तपाईको तराईको 0 मिटरबाट 8848 मिटरसम्म अग्लियो पहाडहरू। यस्तो जमिनमा हामी बस्नु परेको छ भनेपछि हाम्रो जमिन कतिको भिरालो छ, यसले यसरी देखाउँछ। दोस्रो, हाम्रो जमिनहरू सबै के हो त भन्दाखेरि एकदम यङ माउन्टेन, सबैभन्दा कान्छो पहाड हो हाम्रो नेपालमा बनेको पहाड, एकदम फ्रेजाइल छ भनेको एकदमै चाहिँ कमलो छ हैन। अनि हाम्रो पहाडहरू चलायमान छ, भिरालो पनि छ, पहाडी पनि छ, अनि हाम्रो खोलाहरू एकदमै साँघुरो न्यारो गर्ज भएर बगिरहेको छ। त्यसैले जति हामी नेपाल सुन्दर छ भन्छ त्यति नै हामी खतरा पनि छ भनेर बुझ्नुपर्छ। नेपाल इज एज रिस्की एज इट इज ब्युटिफुल हैन, यो चाहिँ तपाईँ हामीले बुझ्नै पर्ने कुरा। अर्को कुरा, मनसुनी वर्ष कस्तो छ हाम्रो, जस्तो हाम्रो यो असार साउन भदौ असोज अथवा जेठबाट हैन मनसुन लाग्छ, अङ्ग्रेजीमा जुनदेखि सेप्टेम्बरसम्म यो 4 महिना। यो 4 महिनामा यस्तो पानी पर्छ कि वर्षभरिको 70% भन्दा बढी पानी यही 4 महिनाभित्र पर्दिन्छ। भनेपछि गाग्रोबाट पानी खन्याए जस्तो हाम्रो पहाडहरूमा यस्तो भिरालो पहाड छ, त्यो माथि यत्रो ठुलो पानी पर्दिन्छ। यो पनि एउटा कारण हो जसले गर्दा भारी पहिरो हरेक वर्ष नेपालमा आइरहन्छ। अर्को कारण हो भूकम्प। हाम्रो नेपाल भूकम्पीय जोखिम भएको ठाउँ हो। भूकम्प आयो भने हेर्नुहोस् त, अस्ति 72 सालको भूकम्प यो तपाईको गोर्खामा यस्तो पहिरो आएको थियो हैन, यो काँसी गाउँ गोर्खामा। यस्तो धेरै ठाउँमा पहिरोहरू चाहिँ निम्ताएको थियो 72 सालको भूकम्पले पनि, यो सिन्धुपाल्चोकको। यसरी भूकम्प पनि आयो भने थुप्रो पहिरोहरू चाहिँ ल्याउँदो रहेछ भन्ने कुरो यहाँ प्रष्ट भइसक्यो। अर्को, हामीसँग धेरै नै हिमतालहरू छन् नेपालमा हैन, जस्तो यो छोरोल्पाको मैले देखाउँदैछु दोलखा जिल्लाको। यो छोरोल्पा एकचोटि फुट्यो भनेर, फुट्न लाग्यो भनेर धेरै तलको हाम्रो दोलखादेखि सिन्धुपाल्चोक कति मान्छेहरूलाई, रामेछाप दोलखाको मान्छेहरूलाई ल सतर्क गराएको थियो, तर अहिलेसम्म त फुटेको छैन। त्यही पनि फुटिहाल्यो भने ठुलो जनधनको अकल्पनीय हुन सक्छ हैन। र यस्तो हिमताल फुट्यो भने बाढी आउँछ नेपालमा। जस्तो पहिला पनि ताप्लेजुङको तमोर, सिन्धुपाल्चोकको भोटेकोसी, सोलुखुम्बु त 2 चोटि आइसकेको छ, 1985 र 1998 सालमा हैन। यस्तो हिम पहिरोहरू बारम्बार नेपालमा पहिला पनि आएको छ र आउने भनेर यहाँ धेरै जसो वैज्ञानिकहरूले यो चाहिँ फोरकास्ट पनि गरिसकेको छ। भर्खरै 2020 सालमा इसिमोटमा हाम्रो सम्झौल बज्राचार्यजी र उहाँको टिमले एउटा अध्ययन गर्यो। उहाँको अध्ययनले यो हिमालय क्षेत्रमा करिब 54 वटा हिमतालहरू फुट्ने अवस्थामा छ। त्यसमध्ये 21 वटा नेपालभित्रै पर्छ है, पोटेन्सियली डेन्जरस ग्लेसियर लेक
21 नेपालभित्र छ भनेर उहाँहरूको अध्ययनले देखाएको छ। यसको मतलब हामीलाई ठुलो बाढी आउने त्यतिकै सम्भावना छ। यहाँले यो जुरे पहिरो सुनिसक्नु भएको छ 2071 साल 17 साउनमा हैन। अनि त्यो पहिरोले ठुलो यो सुनकोशी थुन्दियो, ड्याम बनायो हैन। त्यो ताल 3 किलोमिटर लामो जस्तो थियो। तपाईको करिब करिब तपाईको 156 जना जति मान्छे मर्यो। त्यसपछि यस्तो पहिरोले बनेका तालहरू फुट्यो भने पनि बाढी आउन सक्छ, विनाशकारी हुन सक्छ। एउटा उदाहरण मात्र हो। धेरै यस्तो घटनाहरू नेपालमा पहिला पनि भएका छ र वर्षेनी एउटा दुईटा यस्तो पहिरो खसेर हाम्रो ठुलो खोलाहरू थुनिने क्रम छ। भाग्यवश भनौं अहिलेसम्म तिनीहरू आफै विस्फोट चाहिँ भएको छैन। जस्तो यो पनि विस्फोट हुन्छ भनेर धेरै सतर्क अपनायो, तर अन्तमा हाम्रो नेपाल आर्मीको टोलीले बिस्तारै बमले चाहिँ यहाँबाट मुख खोलेर हैन यो पानी चाहिँ सुरक्षित तरिकाले तल फाल्न सफल भयो। तर सुरुमा जति यो जुरे पहिरो खसेर तल फ्ल्यास फ्लड आयो त्यो बेलामा 156 जना मान्छे मर्यो। त्यसपछि पनि यो ताल फुटेको भए त अकल्पनीय क्षति हुन सक्थ्यो। यो त्यही ताल हो जुरेको। अर्को चाहिँ यो किन नेपालमा चाहिँ यो पहिरोले मात्रै बन्ने ताल होइन, कहिलेकाहीँ चाहिँ ताल नफुटेको नै पहिरो आउँछ, बाढी आउँछ। जस्तो तपाईँ यो भर्खरै 7 फेब्रुअरी 2021 मा हाम्रो चामोली उत्तराखण्डको इन्डियाको चामोली भन्ने ठुलो चाहिँ हिउँ पहिरो आयो। त्यसमा चाहिँ खास ठुलो यो रक स्लाइड भएको थियो हैन। ठुलो ढुङ्गा खसेको थियो माथि हिमालमा। त्यहाँ चाहिँ हिउँ र बरफमा ठुलो तपाईको रक मास खस्यो। त्यसले चाहिँ एउटा तल डेब्री फ्लो जेनेरेट गर्यो। त्यो डेब्रीले तलको हैन अहिलेसम्म 200 भन्दा बढी मान्छे मारिसकेछ, हराइसकेछ भने त पक्कै पनि मर्यो, अहिलेसम्म भेटाएको छैन। प्लस धेरै हाइड्रो पावरहरू अरबौं रुपियाँको क्षति बनाइसकेको छ। त्यो चाहिँ हाम्रो नेपालको 2069 सालमा अंग्रेजी महिनाको 2012 सालमा सेती खोलामा पोखरामा आएको बाढी जस्तै। जस्तो फिनोमिनामा 2069 सालको सेती बाढी आएको थियो सुक्खा मौसममा। यो पनि अहिले फेब्रुअरी महिना हैन सुक्खा मौसममा इन्डियामा आयो भनेपछि एउटै प्रकृतिको। यसरी कहिलेकाहीँ चाहिँ तालै नभइकन पनि हाम्रो हिमाली क्षेत्रमा चाहिँ माथिबाट चट्टान खस्यो भने त्यो चट्टानले हिउँ र के भन्छ बरफलाई तपाईको गुल्टाउँदै ल्याएर एउटा डेब्री फ्लो चाहिँ उत्पन्न गराउँदो रहेछ। पहिरोले अहिले भर्खरै मेलम्चीको पनि कुरा गरौँ। यहाँहरु सबैलाई थाहा छ मेलम्ची यति राम्रो बजार अहिले यस्तो भएको छ। अनि त्यो पनि भन्नेमा अहिले के आएको छ भने त्यहाँ पनि ठुलो पहिरो गयो। यसको दुईटा खोलाले यहाँ चाहिँ मेलम्ची दुईटा खोला जोडेको छ, मेलम्ची खोला र इन्द्रावती। इन्द्रावतीको शिरमा पनि ठुलो पहिरो गयो, मेलम्चीको शिरमा पनि ठुलो पहिरो गयो। अनि त्यो पहिरोले चाहिँ एउटा ड्याम बनायो, त्यो ड्याम फुटेर आएको हो भन्ने कुराहरू छ। अनि त्यो ड्याम एकैचोटि नफुटिकन एउटा पहिलोचोटि फुट्यो, फेरि पानी जम्यो, फेरि अर्कोचोटि फुट्यो भनेर क्यास्केड इफेक्ट भनिरहेको छ। तर यो कतिको सत्य हो अहिलेसम्म कसैले गएर अनुसन्धान गरेको छैन र नगरेको हुनाले अब मलाई पनि यो ठ्याक्कै यस्तै नभनौं। तर अहिले हाम्रो विश्वास के छ भने त्यस्तो हो कि भन्नेतिर छ। तैपनि यसको अनुसन्धान पछि गरेपछि ठ्याक्कै यस्तो भएको रहेछ भनेर भन्न सकिन्छ। अघि मैले अर्को कारणमा गएँ। अहिलेसम्म चाहिँ प्राकृतिक कारणहरू भन्दै थिएँ, अब एन्थ्रोपोजेनिक कारण, मानवीय कारण। जताभावी मोटर बाटो बनाउने हेर्नुस् त हैन, जताततै डोजर खन्या छौं अनि त्यो पहिरै आछ। यो माटीपानी गुम्बा पोखरा यति सुन्दर थियो, बाटो बनाउने भनेर यहाँ भित्ता पुरा तास्दियो, माथिबाट पुरा पहिरो आएर अहिले गुम्बा नै तपाईको जोखिममा छ। यस्तो मानवीय क्रियाकलापहरूले गर्दा पनि नेपालमा धेरै भन्दा धेरै पहिरोहरू आइरहेको छ। हेर्नुस् एउटा रुकुमको, यो पनि रुकुमकै हो। अब नाम चाहिँ शहीद मार्ग भन्छ हैन, तर मेरो विचारमा यहाँ हामी हिँड्यो भने आफै शहीद भइन्छ होला। यो कालीगण्डकी मुस्ताङ जाने बाटोमा हैन, यो घाँसा भन्दा थोरै माथि हामी यस्तो चाहिँ कमजोर माटो ट्यालुस भन्छौँ हामीले, पहिरो ल्याएर थुप्रेको ठाउँमा चाहिँ हामी बाटो बनाउँदै छौं। अनि सुक्खा ठाउँमा हेर्नुस् त पोहोर चाहिँ
मार्च महिना भनेको त तपाईँको चैतमा होइन, माथिबाट सुक्खा पहिरो आएर धन्न बस चाहिँ क्षति भयो, मान्छे केही भएन। हेर्नुहोस्, यस्तो अवस्थाले हामी जोखिमपूर्ण यात्रा गर्नु परिरहेको छ। अनि यो रोल्पा यहाँ बाटो खन्यो, फेरि माथिबाट पहिरो आयो, यस्तो छ। अर्को पहिरो आउने मुख्य कारण चाहिँ बाढी आउने अर्को मुख्य कारण चाहिँ बाँध भत्किने। यहाँलाई थाहा छ, खोलालाई हामीले बाँध बनाएर राखेको हुन्छौँ। जस्तो यो कोशी नदी तराईमा धेरै ठाउँमा हामीले बाँध बाँधेर चाहिँ कोशीलाई हामीले चाहिँ एउटा निश्चित दिशामा डोडाइरहेको छौँ। ठ्याक्कै के भइदियो भन्दाखेरि यो कोशीको बाढी ठ्याक्क कोशीको पूर्वपट्टिको एउटा बाँध भत्कियो होइन, तपाईँको चाहिँ 2 भाद्र 2065 साल। त्यसपछि यहाँलाई थाहा छ 60 जना मान्छे मरेको थियो, 7000 परिवार विस्थापित भएको थियो, 50,000 मान्छेलाई चाहिँ असर गरेको थियो यो बाढीले। यहाँ मात्र होइन, नेपालमा मात्र होइन, इन्डियामा पनि होइन, किनभने यो त बोर्डर साइडमा पर्छ। जस्तो यो बस्तीहरू हाम्रो नेपाल इन्डियाको बोर्डरको यसरी चाहिँ बाटै पुरै लैदिएको थियो होइन, पुरै बाटै डुबाउनु भएको थियो, मान्छे चाहिँ आवाजात गर्न पाएको थिएन। यहाँलाई थाहा छ होला, त्यो बेलामा हामी कोशीको पारी जानु पर्यो भने इन्डिया हुँदै जानु पर्थ्यो, बाटै थिएन। यस्तो अवस्थामा हामीले गुज्राउनु परेको थियो बाँध भत्केर। अर्को पहिरो बाढी आउने कारण पनि एउटा मानवीय कमजोरी के हो भने हामीले आकाशको पानीलाई राम्रोसँग व्यवस्थापन नगरिदिएर। जस्तो एउटा सानो घटना म दोहोऱ्याउँछु। गएको साल यो पोखरा महानगरपालिका माथि सराङकोटमा 5 जना मान्छे मर्यो, 7 जना घाइते भयो। सानो यो बाटो थियो, यो बाटोको पानी तपाईँको नाला थिएन, अनि त्यो नालाको नभएपछि यो बाटोको पानी यहाँ जम्मा भएर केही कारणले रोकिएर सानो पहिरो खसेर चाहिँ माथिबाट कान्लाको पहिरो त्यसले रोकेर यो पानी यतातिर खस्यो। यहाँ खसेपछि यो टो वाल लगाएको रहेछ, त्यो टो वालको चाहिँ बेस चाहिँ राम्रो नरहेछ, त्यसले खोताल्यो, इरोजन गर्यो, अनि त्यो टो वाल यहाँबाट भत्क्यो। भत्किएपछि यहाँबाट तल एउटा घर थियो, त्यो घरमा बिचरा हेर्नुहोस् त, बर्थडे मनाइरहेको मान्छेहरू एकै परिवारको 5 जना सखा भयो होइन। यस्तो सानो पानीको व्यवस्थापन नगर्दा पनि पहिरो हामीले भोगिरहेका छौँ। अब यो बाढी र पहिरो कसरी आउँछ मैले तपाईहरुलाई भने प्राकृतिक कारण, अर्को चाहिँ मानवीय कारण। तर विपदमा कसरी परिणत हुन्छ त? पहिरो आउनु, बाढी आउनु नियमित प्रक्रिया हो पृथ्वीको, तर यो डिजास्टर कसरी भयो भन्ने कुरामा अलिकति म जान्छु। यसमा धेरै अध्ययनहरूले, मैले पनि अहिले यसमै अध्ययन गर्दैछु, के देखाएको छ भने एन्थ्रोपोजेनिक एक्टिभिटिज अर्थात् यो के भन्छ अवैज्ञानिक मानवीय क्रियाकलापहरू नै यसको प्रमुख कारण हो। जस्तो हामी पहाडको फेदमा गएर बस्ती बसाल्दाखेरि डिजास्टर भएको छ। एकचोटि यो स्लाइड हेरौँ। यो हो रसुवा जिल्लाको लाङटाङ हैन। यो लाङटाङ गाउँ माथिबाट चाहिँ 2072 सालको भूकम्पमा यो माथिबाट चाहिँ हिम पहिरो आयो। यहाँ वास्तवमा चाहिँ यो पहाड खस्यो, पहाडबाट हिम पनि थियो, त्यो सबै खस्यो। खस्दाखेरि यो ठ्याक्कै यहाँ बस्ती थियो हैन, ठ्याक्कै यो पहाडको फेदमा बसेको थियो, त्यो बस्ती पुरै पोल्यो अनि 254 भन्दा बढी मान्छे एकै ठाउँमा ज्यान भयो। यो लाङटाङ गाउँ तपाईको करिब 500 मिटर माथिबाट खस्यो, यो 400 मिटर जति चौडाइ भएर बग्यो। हेर्नुस् केही थिएन। यस्तो गाउँ थियो लाङटाङ गाउँ, सुन्दर गाउँ। पछि यस्तो भयो हैन। यस्तो थियो लाङटाङ गाउँ त्यो बेला, त्यो पहिरो हिम पहिरो आउनु भन्दा अगाडि यस्तो भयो। अर्को यो केराउँ गोर्खाको कुरा गरौँ। यहाँ पनि हामी ठ्याक्कै पहाडकै छेउमा चाहिँ बस्ती बसेका छौँ। यो पहाड छ, पहाडको तल चाहिँ बस्ती बसेका छौँ हैन। यो चाहिँ भूकम्प आउनु भन्दा अगाडिको फोटो मैले एउटा खिच्ने मौका पाएको थिएँ। अनि ठ्याक्कै भूकम्प आएपछि ठुलो पहिरो गयो त्यहाँ। हेर्नुस् त, पहिला यस्तो थियो, पछि यस्तो भयो। अनि तपाईको यो बस्ती सब खतम हैन। कति मान्छे मर्यो, घर त एउटा पनि बाँकी थिएन। अहिले केराउँ एकदम जोखिमपूर्ण अवस्थामा छ अझै पनि। अब यो लिडिङ बजार, तातोपानी नाका, सिन्धुपाल्चोक हेर्नुस् त, भूकम्पको बेला माथिबाट पहिरो आयो, किन ठ्याक्कै यो घरहरू पहिरोकै फेदमा थियो। अनि माथिबाट आयो, यसरी माथिबाट असिनाले हाने यसरी पुरै घर पुर्यो पहिरोले। यस्तो थियो हैन त्यो लिडिङ बजार। अब यो पोखराको वरिपरिको डाँडाहरू पनि बेला बेला यसरी माथिबाट पहिरो आउँछ हैन। पहिरो आएपछि तल फेदमा चाहिँ हामीले घर बनाउने क्रम जारी नै छ।
दिन 2 गुणा रात 4 गुणा बढ्दैछ। अनि हेर्नुहोस् त यो तरको घरहरू यस्तो भएर चाहिँ भइरहेको छ डिजास्टरहरू, खालि स्केल मात्रै फरक। अनि यहाँ भोलि अलिकति ठुलो गयो भने डिजास्टरको स्केल बढ्न सक्छ। यो पर्वतको हेर्नुहोस्, पहाडको मुनि गाउँ थियो, हेर्नुहोस् गएको साल 9 जना मान्छे मर्यो, माथिबाट भेल पहिरो आयो पुर्दियो। यो म्याग्दी मोरङ गाउँ हो, माथिबाट पहिरो खस्यो, ठ्याक्कै पहाडको फेदमा थियो, सट्टकै बगाएर तल लग्यो। यस्ता हजारौं सयौं गाउँहरू छन् जोखिममा, जुन पहाडको फेदमा टुपुक्क बसेका छ। कतिखेर पहाड खस्छ थाहा छैन, भूकम्प आउन सक्छ, यस्तै पहिरो आउन सक्छ। काठमाडौँ वरिपरि धेरै डाँडाको तल तल हामीले घरहरू यसरी बनिरहेको छ पहाडको फेदतिर। अनि त्यो पहाडमा भोलि पहिरो गयो भने त्यो भूकम्पको कारणले जान सक्छ, अथवा धेरै पानी परेर जान सक्छ, अनि यो घरहरू सबै बग्छ त्यसरी नै। त्यसकारण हामी एउटा त भयो पहाडको फेदमा बस्ती बसालेर विपद निम्त्याइरहेको छौँ। अर्को हामी चाहिँ खोला हिँड्ने ठाउँमा हामी चाहिँ खोलाको बाटो रोकेर निर्माण गरेर, हामीले पुल बनाएर, हामीले घर बनाइदिएर, हामीले बस्ती बसाइदिएर पनि विपदहरू निम्त्याएका छौँ। जस्तो हालसालै हजुरहरूले सुन्नुभयो ताल गाउँ मनाङको यो गाउँ चाहिँ पहिलेदेखि हामीहरूले असुरक्षित छ भनेर धेरै रिसर्चरहरूले, धेरै वैज्ञानिकहरूले भनिसकेको छ। तैपनि त्यहाँ बस्ती बसेको छ। त्यो बस्ती बस्नुमा अरू कारणहरू पनि छ, अहिले म त्योतिर नजाउँ। अनि यहाँ पहिला पहिरो आएर यो पुरेको थियो, माथिबाट पहिरो आएर यो रेगुलेट हो, यहाँ पनि पहिरो आएको थियो हैन। अनि यहाँ चाहिँ खोलाको यो मर्स्याङदेखिको तीरमा चाहिँ ताल गाउँ छ। अहिले त्यो ताल गाउँ अस्ति 1 असारको बाढीमा यसरी पुरै डुब्यो हैन। यो स्कुल पुरै डुब्यो। अनि अहिले यसको अवस्था यस्तो छ, पानी त घटेको छ तैपनि पुरै डुबेको छ, बाटो जाने बाटो छैन हैन। पहिला यहाँ मोटर बाटो यसरी थियो, सबै अहिले डुब्यो। यसको मतलब खोलाको बस्तीमा यो खोला हिँड्ने ठाउँ हो नि त, पहिला पनि यो खोलाले बनाएको ठाउँ, हामीले मिचेर केही पनि हुँदैन, म त 30 वर्ष भयो यहाँ बसेको, 40 वर्ष भयो भन्ने मान्छेहरू 41 वर्षको दिनमा चाहिँ यस्तो देख्न पर्ने हुन्छ। 50 वर्ष भयो भन्ने मान्छेले 51 वर्षमा यो विपत्ति देख्नु पर्ने हुन्छ। त्यसकारण चाहिँ खोलाको छेउमा बस्ती बसाल्नु पनि राम्रो होइन। यो भर्खरै यो सिन्धुपाल्चोकको हेर्नुहोस् त, मेलाम्चीको यो दुईटा खोलाको छेउमा चाहिँ यस्तो बस्ती बसाल्यो। वास्तवमा यो तपाईले देख्नुभयो यो तलको भागहरू, यो सबै फ्लड प्लेन भन्छ हामीले, खोला हिँड्ने ठाउँ। यो खोला हिँड्ने ठाउँमा बस्ती बसाल्नु नै यो चाहिँ अवैज्ञानिक थियो अनि यो गलत थियो। अब यो भाग भनेको सबै तपाईको फ्लड प्लेन हो, जुनसुकै बेला पनि खोला हिँड्न सक्छ। पहिला पनि खोलाले बनाएको, अबको कति वर्षपछि पनि खोला आउन सक्छ। खालि त्यति मात्र हो कि हामीले ठ्याक्कै यति वर्षपछि आउँछ भनेर भन्न नसकिने हो, तर जरुर आउँछ। बाउको पालामा नआए पनि छोराको पालामा आउन सक्छ, अनि खतम भएन जेनेरेसन। त्यसकारण चाहिँ खोलाको छेउमा बस्ती बसाल्नु खतरा। मेलाम्ची अहिले यस्तो भयो हैन। यो दुनै भनेको डोल्पाको सदरमुकाम हो, म त्यहाँ पटक पटक पुगेको छु। मलाई एकदम दुःख लाग्छ। पहिला सानो बजार थियो, अहिले यति धेरै घरहरू बढेको छ, 200 भन्दा 300 भन्दा बढी घर भइसक्यो। पहिला चाहिँ 100 पनि थिएन हैन। अब त्यस्तो भिरालो जमिनमा यस्तो बाटो बनाएको छ। अस्ति मैले एउटा न्युज पेपरमा यो देखेँ, मलाई रुन मन लाग्यो। हाम्रो विकास, हाम्रो इन्जिनियर साहबहरूले कस्तो बाटो डिजाइन गर्छ भने, म आफै पनि इन्जिनियर हो हैन। हामीले के पढेको रहेछौँ त? हामीले भूगोललाई, हामीले माटोलाई कति नचिनेको रहेछ, खालि डोजर लगाइदियो भने। यस्तो दुनै छ हेर्नुहोस् त, यति भिरालो जमिन छ। यो भेरी नदी यति ठुलो छ, यो भेरी नदीको शिर यति ठुलो छ कि डोल्पामा हैन, माथि छार्का ताङसुङबाट बगेर आउँछ चाइनाबाट। सानो ठाउँमा पहिरो गएर 1 घण्टा मात्रै भेरी नदी थुनेर फुटेर आयो भने यो तपाईको यो केही पनि छैन, 1 घण्टामा जान्छ। हामी जस्तोको लागि यो आश्चर्यको विषय हुँदैन। हामी त अहिले पनि ओहो कहिले विपत्ति आउँछ भनेर त्यहाँ कुरेर बसे जस्तो देख्छौँ। अनि त्यहाँको हाम्रो क्रियाकलाप कस्तो छ त? हामी ग्याबिन लगाएर, सानो चाहिँ पर्खा लगाएर खोला थुन्न खोज्दैछौँ। अब मूर्ख काम हामीले के गर्दैछौँ भने, यो खोलाको बीचमा चाहिँ पार्क बनाउने, खोलाको बीचमा मन्दिर बनाउने, हेर्नुहोस् त राज्यको पैसा खर्च गरेर यस्तो मूर्ख काम गरिरहेका छौँ। हामीलाई यो सद्बुद्धि कसले दिए? भोलि यो खोला यता पनि भाग्न सक्छ, यता पनि भाग्न सक्छ। यस्तो एन्थ्रोपोजेनिक एक्टिभिटिजहरू, यस्तो अवैज्ञानिक मानवीय क्रियाकलापहरूले गर्दाखेरि हामी आफ्नो चिहान आफै खोज्दैछौँ। यो म्याग्दीको बेनी पनि त्यस्तै हो। दुईटा खोला, म्याग्दी खोला, कालीगण्डकी। पहिला हेर्नुहोस् त
1965 सालमा डेभ कार्लसनले खिच्दाखेरि सानो केही पनि थिएन, अहिले यस्तो भएको छ। अझ योभन्दा पनि बढेको छ। मैले यो 14 सालमा खिचेको फोटो हो। काली गण्डकी बढे पनि खतरा छ, म्याग्दी खोला बढे पनि खतरा छ। सुत्नै सक्दैन त्यहाँको मान्छेहरू अहिले बर्खाको बेलामा, हैन? यो सिंह तातो पानी बजार हजुरले यहाँ देख्नुभयो, यति खतरा छ खोलाले, यो म्याग्दी खोलाले खोलेर। 12 बिसे जो सुनकोसीले खोलेर यस्तै, घोडेकोसीले खोलेर यस्तै छ। जे पनि हुन सक्छ, हैन? यस्तो खोलाको किनारमा हामी बस्ती बसाल्दै। अब म पोखरातिर लाँदैछु। 2069 सालमा ठुलो बाढी आयो, हैन? 72 जना मान्छे मर्यो। कति धेरै पुलहरू, स्ट्रक्चरहरू बगाइदियो। यो चाहिँ खार पानी तातो पानी, जहाँ चाहिँ तातो पानीको कुण्ड छ त्यो ठाउँको यो गाउँ बाढीले यस्तो बनाइदियो। किन? उनीहरू बाढी आउने ठाउँमै बसेको थियो नि त, फ्लड प्लेनमा। यो त बाढी हिँड्ने ठाउँमै हो, हैन? यो पुल यस्तो भयो। अहिले फेरि हामीले के गर्दैछौँ भने त्यही तातो पानीमा पुल बनाउने नाममा जहाँ यो बाढी हिँडेको हामी प्रश्न छ, फेरि त्यहाँ हामीले मोटरको पुल बनाइदियो। हामीले कहिले पनि यत्रो हाइड्रोलोजी, अब अजय सर त्यहाँ हुनुहुन्छ, किताबै लेख्नुभएको छ उहाँले, हामीले हाइड्रोलोजी यत्रो पढ्यौँ इन्जिनियरिङमा, हामीले जियोमोर्फोलोजी पढ्यौँ, रिभर फ्लो डाइनामिक्सलाई कहिले पनि हामीले हेरेनौँ। ए बाफ्रे, हाम्रै आँखा अगाडि यो रातो लाइन लाग्यो। यहाँसम्म त 2000 हैन के अरे 69 सालमा बाढी आएर देखाइसक्यो भने हाम्रो इन्जिनियर साहबहरूले हैन योभन्दा माथि त गर्नुपर्छ हाम्रो स्ट्रक्चर भन्ने हेक्का राखेन, जबरजस्ती बनाएको छ। अब यस्तै बाढी आयो भने त यो पनि लान्छ। त्यसपछि यो विपत्तिमा परिणत हुनलाई कुनै समय लाग्दैन। यस्तो बाढी हामीले यो 8 वर्षमै बिर्सिदियौँ। यो ठाउँमा पनि बाढीले तपाईको हेर्नुस् देख्नुहुन्छ पुरै ध्वस्त बनाएको थियो त्यो बेलामा 69 सालमा। अहिले त्यहाँ हामीले हाइड्रो पावर घर बनाइरहेका छौँ। हामी बिर्सन्छौँ यतिसरी कुराहरू। यो ठाउँ यो पनि यो हेम्जको पोखरा सेतीको किनारमा, यहाँ यस्तो यो पहिला सेती हिँडेर बगरै भएको ठाउँमा अहिले हामी राज्यबाट फुटबल मैदान बनाउने यस्तो घरहरू बनाएर अनि बस्ती बसाल्दैछु गुम्बासीहरू। ए लालपुर जादिने हैन, बस्नुस् तपाईहरु। यो हेर्नुस् त, पहिला यस्तो टेम्पोररी बनेर बसेको बालुवा थुपार्नलाई 1-2 रात भनेर बस्ने मान्छेहरू अहिले पक्की घर बनाएर बसिसके। एउटा बस्ती त्यहाँ निर्माण भइसक्यो हेर्दा हेर्दै। तर यो हामीले बिर्सनु हुँदैन कि खोला हिँडेको ठाउँ हो सेती खोला, र अबको कुनै पनि बेलामा फेरि सेती हिँड्न सक्छ। यो तपाईको पोखराकै फेरि अर्को ठाउँ हो। यो हामीले कसेरी बजार भन्छ। अनि यो मैले मार्क लगाएको शान्ति टोल। यहाँ चाहिँ 2002 सालमा हामीले गुगल म्यापमा हेर्दाखेरि स्याटेलाइट म्यापमा बस्ती छैन, एउटा दुईटा मात्रै छ। 2020 सालमा 180 भन्दा बढी बस्ती भइसक्यो। त्यही बस्ती हो यो, हैन? खोलाको किनारमा यसरी अहिले बाटो लगाएको छ, बिजुली लगाएको छ, खानेपानी लगाएको छ, उनीहरू पर्मानेन्ट तरिकाले बसिरहेको छ। कुनै पनि बेला बाढी आयो भने यो बस्ती स्वभाव हुन सक्छ, हैन? त्यस्तो जोखिम अवस्थामा तपाई हामी आफै जानी जसरी त्यहाँ बसिरहेका छौँ। हामीले यो पोखराको यो क्याचमेन्टको चाहिँ हामीले ल्यान्ड युज ल्यान्ड कभर एनालाइसिस गर्दाखेरि के पायौँ भने 2013 साल जुन बाढी आएपछि र 2020 सालको हेर्दाखेरि करिब 47% तपाईको यो ठाउँमा चाहिँ बिल्टअप एरिया चाहिँ बढेको रहेछ। बिल्टअप भनेको मतलब कि हामीले चाहिँ स्ट्रक्चरहरू बनायौँ कि मानव बस्ती बनायौँ। हामीले खाली ठाउँलाई खोलाको फ्लड प्लेनलाई हामीले इन्क्रोचमेन्ट गरौँ, क्याप्चर गरिसकेका रहेछौँ। यसरी यो 13 वर्षकै समयमा करिब आधा जति हामीले बढाइसक्यौँ भने अबको 13 वर्षमा के होला? खोला हिँड्ने ठाउँै हामीले पाउँदैन। यसले त्यो देखाउँदछ। म्याग्दीको रूपसे मुस्ताङ जाने एकदम पर्यटकीय ठाउँ हो यो। रूपसे झरना सबैलाई थाहा छ, यति राम्रो छ, तर त्यतिकै खतरा पनि छ। किन? यसको क्याचमेन्टमा धेरै पहिरो आउने सम्भावना छ। हामीले त्यसलाई हेक्का नगरिकन त्यहाँ पुल बनायौँ अनि गएको साल ठुलो बाढी आयो, त्यो पुल केही पनि छैन। त्यहाँ यस्तो होटलहरू थियो, यसरी चाहिँ पहिरोमै हामीले बाटो बनाएको थियौँ, पुल बनाएको थियौँ, हैन? त्यो यस्तो भयो। यो पुल बनाउँथ्यो, अहिले नामो निशाना छैन। त्यो भन्दा थोरै माथि गएपछि घाँस आइपुग्ने बेलामा पनि यस्तो पहिरो, पहिला यो यस्तो सानो थियो, पछि बढ्दै गयो, अहिले यस्तो अवस्थामा छ। ए बाफ्रे, यहाँ पहिरो आउने देख्दा हामी त्यही पहिरोको कुनै हेक्का नगरिकन पुल बनायौँ। अनि यो पुल चाहिँ यस्तो बनाउँछ ठेकदार साहबले, अब 2 महिनापछि यसरी बग्छ। यो बगेको एकचोटि होइन 2 चोटि भइसक्यो त्यहाँ। र यो वर्ष पनि त्यो बनाउने क्रम जारी हुन लागेको बेलामा हामीले रोक्न चाहिँ सफल हैन। यस्तो गल्तीहरू हामी एकपछि अर्को गर्दैछौँ। त्यसकारण अन्तिममा अब म चाहिँ चौथो प्रस्तुति मेरो
यहाँले कारण सर हेरिसक्नु 3 मिनेट बाँकी हजुर म सकिने आँटे यत्रो हामीले प्रस्तुति हेऱ्यौँ हाम्रो नेचुरल हेजार्ड्स अथवा प्राकृतिक प्रकोप भनेको नियमित हुने कुरा रहेछ रोक्न नसकिँदो रहेछ तर विपत्ति हामीले कारणले हुने रहेछ भनेपछि के यस्ता विपदहरूबाट हामी रोक्न सकिन्छ के हाम्रा विकास निर्माणहरूलाई चाहे हामीले पुल बनाओस् चाहे बाटो बनाओस् चाहे घर बनाओस् त्यसलाई दिगो बनाउन सकिन्छ भन्ने एउटा क्वेसन किन नसक्नु किनभने सबै विपत्तिहरू वास्तवमा हामीले अभोइड गर्न सकिन्छ यो एउटा टोनी हेगनले पहिल्यै भनेको थियो कुनै पनि विपत्ति मान्छेको कारणले हुन्छ र अन्तमा त्यसको शिकार पनि मान्छे नै हुन्छ किनभने यो चाहिँ एन्थ्रोपोजेनिक हो विपत्ति भन्ने कुरा भनेर उहाँले भन्नुभएको थियो उहाँ चाहिँ एकदम रिनाउन्ड जियोलोजिस्ट हुनुहुन्छ भूगर्भविद मरेर जानुभयो हैन त्यही पनि उहाँले जे भनेछ आज ठ्याक्कै प्रमाणित भइरहेको छ किनभने मान्छे नै हो नि खोलाको छेउमा गएर बस्ने कि त्यहाँ पुल बनाउँदा कत्रो खाल पिलर हालेर पुल बनाउने कति अग्लो बनाउने अथवा हाम्रो घरहरू कस्तो बनाउने सबै हामीले निर्णय गर्ने हो कसैले हामीलाई लतारेर जबरजस्ती खोलामा लएर अथवा पहाडको फेदमा गएर बस भनेको होइन हाम्रो अज्ञानताले अथवा हाम्रो हेलचक्राइले हाम्रो इग्नोरेन्सले हामी त्यो विपत्तिहरू आफै ल्याइरहेछौँ भनेपछि मान्छे नै रहेछ यो विपद ल्याउनुको कारण अथवा विपत्ति ल्याउनुको कारण भनिन्छ नि भूकम्पले मान्छेलाई मार्दैन हामीले बनाएका कमजोर संरचनाहरू भत्केर भूकम्प आउँदाखेरि त्यसले त्यसकारण चाहिँ अन्तिममा के हो भने डिजास्टर म्यानेजमेन्ट भन्ने कुरा एउटा सरकारले मात्रै गरेर हुँदैन पहिलो कुरा त व्यक्ति अवेर हुनु पर्यो म कहाँ बसिरहेको छु मेरो वरिपरि कस्तो जोखिम छ त्यसपछि समाज सचेत हुनु पर्यो र सरकार व्यक्ति समाज र सरकार तीनै थरीको अङ्गहरू मिल्यो भने मात्रै यो इन्टिग्रेटेड एप्रोचको रूपमा डिजास्टर म्यानेजमेन्ट गर्न सकिन्छ र यसको लागि पूर्व तयारी चाहिन्छ ल्यान्ड युज प्लानिङ हैन ल्यान्ड युज प्लानिङले के भन्छ भने भू उपयोग नीतिले जहिले पनि यो नेचुरल हेजार्डलाई रोक्न सक्दैन त्यहाँबाट टाढै बस है खोला भन्दा टाढै बस पहिरो आउने ठाउँ भन्दा टाढै बस हैन पहाडको फेदमा गएर नबस भन्छ तर हामी त्यही बसिरहेछौँ तर हाम्रो पुर्खाहरू हेर्नुस् त कति ज्ञानी रहेछ पहिला पहिला हाम्रो पुर्खाहरू खोलाको छेउमा बस्ने थिएन त्यस्तो पहाडको फेदमा बस्ने थिएन हामीहरू अहिले जबरजस्ती जे पनि गर्न सक्छौँ वी हेभ गट द टेक्नोलोजी भनेका छौँ टेक्नोलोजीको नाममा हामीले यस्तो मन परि गरेका छौँ र त्यसको परिणाम हामी दिन प्रतिदिन भोग्दैछौँ हैन अब कुनै कुनै ठाउँमा मिटिगेसन मेजर्स पनि लगाउनु पर्छ तर यो चाहिँ कस्तो भने न्यानो कपडा लाए जस्तो मात्रै म इन्जिनियर हो विश्वास गर्नुहोस् हामीले बनाएका इन्जिनियरिङ संरचना कहिल्यै पनि 100% प्रुफ हुन सक्दैन अथवा हजारौं वर्ष बाँच्न सक्दैन 50 वर्षलाई हामीले डिजाइन गरेको छ 20 वर्षमा फेल हुन सक्छ मान्छेले बनाएको हो त्यसकारण चाहिँ एकदम जाडो छ न्यानो कपडा लाएर म बाहिर बस्छु घरभित्रै बस्दिन भन्नु भन्यो एकछिनलाई जाडो तपाईले थाम्न सक्नुहुन्छ तर जाडोबाट बच्न तपाईँ घरभित्र आउनै पर्छ भने जस्तै मिटिगेसन मेजरहरू लगाएर खोलालाई तपाईँ केही वर्ष कन्ट्रोल गर्न सक्नुहुन्छ तर हजारौं वर्ष 100औं वर्ष 50औं वर्ष सक्नुहुन्न यसको मतलब एक न एक दिन खोलाले फेरि तपाईलाई विपत्ति ल्याउँछ है त्यो न्यानो कपडा लाएर म यो वर्षको यो जाडो सधैँलाई हटाउँछु म घरभित्र बस्दिन भन्ने जस्तो नगर्नुहोस् अर्को अर्ली वार्निङ सिस्टम यो चाहिँ हुनै पर्छ यो तयारीहरू पूर्व तयारी हुने एकदम ठुलो कुरा हो तर दुर्भाग्य हाम्रो नेपालमा अहिलेसम्मको है हामी चाहिँ उद्धार र राहतमा मात्रै केन्द्रित हुन्छौँ लौ बाढी आयो पहिरो आयो भनेपछि हामी त्यहाँ चाहिँ पहिला उद्धार गर्न जान्छौँ त्यसपछि राहत लिएर जान्छौँ तर हामीले कहिल्यै पनि यो पूर्व तयारी प्रि डिजास्टर प्रिपेयरनेस कहिल्यै पनि गरेका छैन अब गर्छ कि भन्ने हामीलाई आशा छ किनभने भर्खरै सरकारले यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन गरेको छ 2 वर्ष हुन लागिसक्यो हैन अब उहाँहरूलाई फुल म्यान्डेट दियो भने अब उहाँहरूले गर्छ कि भन्ने हामीले आशा लिनुपर्छ लिइरहेका छौँ भन्दै यो अझै पनि म फेरि भन्दैछु खोलाको हिँड्ने ठाउँ फङ्सनल स्पेस भन्छ अथवा फ्रिडम अफ रिभर भन्छ त्यसलाई हामीले कहिले पनि इन्क्रोचमेन्ट नगरौँ विश्वभरि अहिलेसम्म अध्ययनले के देखाएको छ भने जहाँ जहाँ खोलालाई चाहिँ टेमिङ गर्न खोज्यो रोक्न खोज्यो कस्तो कस्तो स्ट्रक्चर बनायो जापानमा हेर्नुहोस् हैन तपाईको चाहिँ अमेरिकामा हेर्नुहोस् इन्डियामा हेर्नुहोस् त्यो प्राय स्ट्रक्चरहरू के भएको छ भन्दाखेरि फेल भइरहेछ किन त्यो फ्लडिङ स्पेसमा बनाएको ठाउँमा खोला फेरि बाढी आउँछ एक न एक दिन रिपिटेडली त्यहाँ बाढी आइरहेको छ र हामीले बनाएको स्ट्रक्चरहरू 100% हुँदैन भनेर यो अध्ययनले पनि भनिरहेको छ यदि भन्दै अन्तिममा फेरि म यहाँहरूलाई जोड दिन चाहन्छु प्राकृतिक प्रकोप भनेको हामीले रोक्न सक्दैन विपत्ति रोक्न सकिन्छ त्यसकारण चाहिँ
प्राकृतिक यो प्रकोप हुने ठाउँबाट हामी टाढा हौँ, लेस एक्सपोज हौँ। प्राकृतिक प्रकोपबाट बच्नलाई हामीले प्रतिरोधात्मक संरचनाहरू बनाऊ, रेजिस्टेन्ट हैन, हेजार्ड रेजिलिएन्ट स्ट्रक्चरहरू बनाऊ। जस्तो भूकम्प त होल नेपालमा आउँछ, कहाँ आउँछ, कहाँ बढी आउँछ, कहाँ कहाँमा आउँछ भन्ने कुरो होइन कि नेपाललाई जोखिम हुनाले जहाँ बसे पनि भूकम्प प्रतिरोधात्मक संरचनाहरू बनाऊ। पहाडको टुप्पामा बस्नु छ भने त्यस्तै किसिमको स्ट्रक्चर, फेदबाट हामी टाढा हौँ भन्दै डिजास्टर आफैमा प्राकृतिक होइनन्, तिनीहरू अघि मैले भने जस्तै मानव सृजित हुन् र यो विपदबाट हामीले आफैले कोसिस गर्यो भने, आफै सतर्क भने यहाँबाट हामी रोक्न सकिन्छ। अनि मात्र हाम्रो जस्तो पहाडी भूभागमा, हाम्रो जस्तो जोखिम भएको ठाउँमा दिगो विकास र सुरक्षित समाजको कल्पना गर्न सकिन्छ। हस्त यदि भन्दै यहाँहरू सबैलाई यो प्रस्तुति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।